नमस्कार। नेकपा एमाले र माओवादी केन्द्र बीचको एकताको सन्देश दिनका लागि वैशाख 9 गते अर्थात् हिजो जुन कार्यक्रम आयोजना गरेर एकताको सन्देश दिने त्यो मितिमा हुन नसके पनि भनिएको थियो, कार्यक्रममा यस्तो स्थिति उत्पन्न भयो, त्यो गलत सन्देश जान गयो। एकता हुने कुरामा कार्यक्रम ढिलो गरी सुरु भए पनि नेताहरूले आश्वस्त तुल्याउन खोजे पनि कार्यकर्ता लेभलमा विश्वास बढ्न सकेको देखिएन। किन त्यसो भयो? एकताको सन्देश दिने भनेको कार्यक्रम किन त्यस्तो हुन गयो? एकता संयोजन समितिको प्रतिवेदन आएपछि शीर्ष नेताहरूलाई केही कुराहरू जिम्मा लगाइयो। निर्वाचन चिन्ह, जनयुद्ध, शब्द प्रयोग गर्ने विषय र केन्द्रीय समितिको संरचनाको विषय टुङ्गो लगाउने भनेर। तर सरकारमा रहेका माओवादी केन्द्रका मन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहारलाई लिएर केही गुनासो आफ्नो अध्यक्ष समक्ष गरिसकेपछि संवाद केही बिथोलियो। त्यसपछि फेरि त्यसलाई रिजल्भ गर्नको लागि एक्लै दुवै दलका अध्यक्षहरूले लगातार 3 दिन छलफल गर्नुभयो। 3 दिनको छलफल पछि हिजो बिहान वैशाख 9 गते बिहान नेकपा माओवादी केन्द्रको विस्तारित बैठक बस्यो र त्यहाँ अध्यक्षले 3 दिनसम्म भएका कुराहरू ब्रिफ गर्नुभयो। ब्रिफ गरिसकेपछि सबैको सल्लाह बमोजिम, सुझाव बमोजिम के निर्णयमा पुग्यो त्यो बैठक पनि एकता, समानता, सम्मान र न्यायपूर्ण तरिकाले हुनुपर्छ भनेको कहीं न कहीं अध्यक्षलाई केही लागेको थियो, जुन उहाँले व्यक्त गर्नुभयो र विस्तारित बैठकले निर्णय गर्यो। त्यो बैठकपछि दिउँसो भएको कार्यक्रम जुन किसिमको सन्देश दिनुपर्ने त्यो किसिमको हुन सकेन। आजको संवादमा हामी यसै विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल। गजुरेल, स्वागत छ। धन्यवाद। एकताको सन्देश दिनको लागि वैशाख 9 गते एकता गर्ने मिति नै भनिराखिएको थियो धेरै नेतृत्व तहबाट। हुन त हिजो त्यो कार्यक्रममा माओवादी केन्द्रका अध्यक्षले हामी दुईजना बीच यो मिति पुरै भएको थिएन, बाहिर धेरै हल्लाखल्ला भयो, यस्तो हल्लाखल्ला भएको मितिमा चाहिँ एकता हुँदैन, खासै ड्याममै हुन्छ, अब तपाईँहरूले थाहा नपाएको मितिमा हुन्छ भन्नुभएको थियो। त्यो अपार्ट। तर 9 गते एकता हुन्छ भनेर नेतृत्व तहबाट नै बोलिराखिएको थियो। त्यो हुन नसकिसकेपछि एउटा राम्रो सन्देश दिनको लागि, एकताको सन्देश दिनको लागि हिजो एउटा कार्यक्रम आयोजना गरियो। तर त्यो कार्यक्रम बिहानदेखि नै लरबर गर्दै बिथोलिँदै झन्डै 4 घण्टा पछि सुरु भयो। दुवै दलका अध्यक्षले बोल्नुभयो, तर कार्यकर्ता आश्वस्त हुन सकेन। किन त्यसो भयो? अब त्यो कार्यक्रम चाहिँ पार्टी एकता घोषणा गर्ने विषयसँग सम्बन्धित थियो पहिले, तर अलि क्रियाकार्य नपुग्दा, कतिपय विषयमा सहमति नहुँदा त्यसलाई एउटा चाहिँ अब सकारात्मक सन्देश दिने, दुईटै पार्टीका अध्यक्षले त्यसलाई सम्बोधन गर्ने, सकारात्मक सन्देश दिने भनेर त्यो कार्यक्रम राखियो। अब त्यो कार्यक्रम राख्दा संयोजन समितिको तर्फबाट एमालेका साथीहरूले एमालेको ब्यानरमै राख्ने र अध्यक्ष प्रधानलाई अतिथिको रूपमा बोलाउने भन्ने उहाँहरूको पहिला सोचाइ रहेछ। त्यसपछि हाम्रो अध्यक्ष प्रधानले त्यसो नगरौँ, अहिले राम्रो सन्देश जाँदैन त्यसले, होइन, संयुक्तै गरौँ कार्यक्रम, संयोजन समितिको होइन उसमा ब्यानरमै गरौँ कार्यक्रम भन्ने भयो। तर त्यो उहाँहरूले त्यो सम्बन्धी एमालेका जो त्यसमा जिम्मेवार कमिटर हुनुहुन्थ्यो उहाँसँग कम्युनिकेट भयो भएन, होइन, दुईटा अध्यक्षले, र कार्यक्रम गर्दा यता सल्लाह भएन। संयोजन समितिका हाम्रो नारायण श्रेष्ठ, रामर्थ बहादुर हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर कस्तो कार्यक्रम गर्ने, के गर्ने, कसरी गर्ने, ब्यानर कस्तो बनाउने, के गर्ने भन्ने कुरो सल्लाह भएन। नभइसकेपछि अब एक ढङ्गले उहाँहरूले चाहिँ तयारी गर्नुभयो। त्यहाँ गइसकेपछि अब कार्यक्रम त जानु नै पर्ने हो। त्यो बिहानैबाट अलिकति कुरो उठेको थियो। त्यो ब्यानरको सन्दर्भमा अलिअलि त्यो बैठकको साइडमा अलिकति कुराकानीहरू हामीले सुनेका थियौँ। अनि बिहानको विस्तारित बैठक साइड लाइनमा त्यो कुराहरू अलिक चर्चा त्यहाँ चाहिँ खुमलटारमा थियो, होइन। अब त्यसलाई मिलाउनु पर्छ भन्ने कुरो थियो। के भएर त्यो अब पहिले मिलेन र पछि अब ब्यानर आइसकेपछि अब जुन प्रकारका त्यसले चाहिँ अब लेनिनको जन्म जयन्ती पनि हो, त्यो होइन, लेनिन दिवस पनि हो,
पार्टी एकता दिवस पनि हो, त्यसो गर्दा लिएर नै के फोटो नहुँदा होइन त्यहाँ चाहिँ प्रश्न उठ्ने भइहाल्यो। उठिसकेपछि त्यो विवादहरू भयो, विवादहरू भएपछि अब के गर्ने भन्ने हुँदा अन्तिममा होइन अलग अलग दुइटै ब्यानर राखौँ, अब एउटा तयारी गरेर ब्यानर हटाएर राम्रो हुँदैन, बरु अर्को ब्यानर पनि राख्नु र कार्यक्रम गरौँ भन्ने भएर त्यो बिच विवाद नभए अब लामो समय चाहिँ त्यसले लियो र अब कार्यक्रम चाहिँ अब अलिकति के हुने हो भन्ने आशंका पनि पैदा भयो। तर पछिल्लो समयमा दुइटै अध्यक्ष सम्बोधन गरिसकेपछि मलाई चाहिँ त्यो शङ्का निवारण भएको छ। उहाँहरू एकता गर्ने पक्षमै हुनुहुँदो रहेछ, एकता हुन्छ भन्ने एउटा सन्देश चाहिँ गयो। जे जस्ता कमी कमजोर त्यहाँ भए पनि त्यहाँभित्र अहिले प्रवेश गरौँला उहाँहरूले बोलेको विषयमा होइन। त्योभन्दा अगाडि चाहिँ अब एमाले संयोजन समितिको समितिमा रहेका एमालेका सदस्यहरूले माओवादी केन्द्रका सदस्यहरूसँग कन्सल्टै नगर्नु, अहिले भर्खर यहाँले भन्नुभयो जस्तो, अनि बल्ल बल्ल गरेको पनि एक खालको ब्यानर राखिएको छ, एकछिनमा त्यो ब्यानर झिकिन्छ, एकछिनमा घुप्टो पारिन्छ, उता फर्काइन्छ, फेरि एकछिनमा उतानो पारिन्छ, अनि फेरि अर्को ब्यानर ल्याएर राखिन्छ। यसले यति ठुलो काम गर्न लागिराखेको बेला एउटा सानो कामले किन यति ठुलो विवाद? कहीँ न कहीँ केही न केही अब जुन साइडलाइनमा पनि बिहान विस्तारित बैठक साइडलाइनमा पनि त्यो कुराको चर्चा भइसकेको छ भने कहीँ न कहीँ केही न केही छ जसले गर्दाखेरि विश्वासको सङ्कट भयो। त्यो के हो? एउटा त अब त्यहाँ टेक्निकल मिस्टेकै हो, किन सल्लाह भएर गरेको भए हुँदैन, सबै त्यसमा जिम्मेवार हुन्थे होइन, कन्ट्रोल गर्न सजिलो हुन्थ्यो। सल्लाह नभइकन हुँदा अनि सदस्य राम्रै भए पनि सल्लाह नभइकन भएका कामहरू भएका त्रुटिहरू चाहिँ अलिक विशेष गरी मान्छेहरूले अलिक बढी त्यहाँ ध्यान केन्द्रित गर्छन्। मलाई चाहिँ अब सल्लाह नहुनु नै वास्तविक त्रुटि भयो, त्यो नहुनु पर्थ्यो। तर जे भए पनि मलाई चाहिँ के भने अब यस्ता फेरि अब दुईवटा ठुला पार्टीहरू एकता हुने कुरोमा यस्ता विभिन्न जटिलताहरू आउनु भने स्वाभाविक कुरो। यसलाई हामीले फेरि किन सरल कुरो होइन, किन यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू यो एकतालाई बिथर्नको लागि लागिरहेका छन्, चौतर्फी दबाब छ, पार्टीभित्रका विभिन्न प्रवृत्तिहरूले पनि यसमा विभिन्न ढङ्गले प्रत्यक्ष अप्रत्यक्ष अवरोध खडा गरिरहेका छन्। यस्तो स्थितिमा मलाई चाहिँ यस्ता विवादहरू आउनु स्वाभाविक कुरो हो होइन। तर पनि मलाई चाहिँ हिजो उहाँले धैर्यतापूर्वक छलफल गरेर यसलाई हल गर्नु पऱ्यो, सकारात्मक वातावरण चाहिँ भन्यो, अन्यथा चाहिँ के अरे असाध्यै नकारात्मक चिजहरू जाने खतरा पनि थियो। त्यस अर्थमा नेतृत्वले फेरि सुझबुझ अप्नाएर एउटा परिपक्वता प्रदर्शन गर्यो र अब मलाई चाहिँ जनता चाहिँ अब एकता हुन्छ भन्ने कुरा आश्वस्त एक खालको सेफ ल्यान्डिङ भयो। अब के बताइदिनुहोस् भने संयोजन समितिले अब प्रतिवेदन बुझाइसकेपछि दुई तीनवटा कुराहरू, निर्वाचन चिन्ह, विधानमा चाहिँ त्यो संयुक्त उसमा जनयुद्ध शब्द राख्ने कुरा र केन्द्रीय समितिको सङ्ख्या त एउटा प्रेस्क्राइब गराएको छ उसले, त्यति नै हुन्छ हुँदैन, अन्तिम निर्णय हुन बाँकी छ। तर त्यसको संरचनाको विषयमा चाहिँ संयोजन समिति सहित बस्दाखेरि बालुवाटारमा बसेको बैठक अबेरसम्म बस्दा नमिलिसकेपछि संयोजन समितिले दुवै अध्यक्षलाई जिम्मा लगायो। त्यसपछि दुवै अध्यक्ष बीच अलि समय कुराकानी हुन सकेन, कम्युनिकेसन हुन सकेन। त्यसको कारण के हो? होइन त्यो त अब कार्य व्यस्तता पनि हो, अब दुईजना नेताहरू व्यस्त हुनुहुन्छ। अब फेरि अब केपी शर्मा ओली त प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टीको जिम्मेवारी पनि छ, त्यसले गर्दा एउटा त प्रेसरको कुरो पनि हो। अर्को कुरो फेरि सहमतिको लागि अलिकति गृह कार्यको आवश्यकता पनि हो, किन वातावरण र परिवेश नबसिकन त्यत्तिकै लिडरहरू बस्दा त्यसले फेरि चाहिँ एउटा तोकेको समय जतिखेर भनिएको थियो नि त्यतिखेर अन्तिम समयमा बालुवाटारमा के खबर आयो भने अध्यक्षज्यू बिरामी हुनुहुन्छ, आउनु सक्नुहुन्न भनेर प्रचण्डजी बिरामी हुनुहुन्छ भन्ने खालको खबर आयो। तर लगत्तै उहाँ भोलिपल्ट उहाँ चाहिँ प्रोग्राममा पुग्नुको कहाँ भन्दा चितवन पुग्नु। अब त्यो बिरामीको कति हो, त्यो साँच्चै केही परेर के भन्ने खालको बाहनामा पुग्यो कि होइन, अथवा होइन केही न केही कुरा छ जुन चाहिँ चित्त बुझिराखेको छैन। भनेको एकता विरोधी नै भइहाल्नुपर्छ, भाडी नै हाल्नुपर्छ, बिग्रै हाल्नुपर्छ भन्ने त होइन, तर केही न केही कुरा छ जसले गर्दा 50-50 को कुरासम्म पनि उहाँले चितवन पुगेर बोल्नुभयो होइन। केन्द्रीय समितिको संयोजनमा भनिसकेपछि केही छ जुन कुराको एड्रेस भइराखेको छैन। अब त बाहिर भन्न पनि गाह्रो भएर ननिस्किएको हो अथवा साङ्केतिक रूपमा मात्रै निस्किरहेको। अलिकति अब उहाँ तनावमा पनि हो, किन उहाँको आफन्तै होइन चितवनमा देहान्त भयो, त्यसले पनि असर गरिरहेको थियो, दौडधुप पनि बढी नै भइरहेको थियो। र बिहान म एक टाइम पुगेको पनि थिएँ, दिउँसो पुग्दा उहाँले अस्वस्थ नै हुन्थ्यो, भेटघाट त्यति थिएन, त्यसले अस्वस्थ नै भएर हो वास्तविक रूपमा। अब बाहिर त विभिन्न अड्कलबाजीहरू गरिन्छन्। कोही कुरा फेरि के भने अब यो विभिन्न मिडियाहरूमा जो कुरा आइरहेको हुन्छ त्यसले अलिकति तनाव पनि चाहिँ बनाइरहेको हुन्छ। कसैले चाहिँ अब 1/3 माओवादीको होइन 2/3 एमालेको भन्ने कुरा जो लगातार गइरहेको छ,
होइन, सुरुमा नयाँ पत्रिकाले लेख्यो होइन, र त्यो कहीँ छलफल पनि भएको छैन, केही पनि छैन, नयाँ त गइरहेको छ जसरी गइरहेको छ त्यसले चाहिँ त्यसलाई चाहिँ के भने त्यो होइन है, त्यस्तो होइन भन्नको लागि फेरि अरूले बोल्नुपर्ने हो, के हो त समानता आएन 50-50 भन्नुपर्ने बोल्नुपर्ने बाध्यताहरू भयो। अब यो यस्तो नहुनु पर्थ्यो वास्तविक रूपमा, जो बाहिर जाने र त्यस्ता विषय हुने त्यसले पनि अलिकति वातावरण बिगारेको हो होइन। तर मलाई चाहिँ फेरि उहाँहरूको बिचमा संवादहीनताको स्थिति होइन। त्यसपछि चाहिँ फेरि संवाद भयो, एक्लै उहाँहरू 3 दिनसम्म लगातार छलफल गर्नुभयो। 3 दिनपछि लगातारको छलफलपछि अब सन्देश सकारात्मक आउँछ कि भनेको वैशाख 9 गते बिहानको केन्द्रीय समितिको विस्तारित बैठकमा उहाँले ब्रिफिङ गर्नुभयो, एक्लैमा के छलफल भयो, स्थिति के छ भन्न यहाँहरूले सुझाव पनि दिनुभयो त्यो मिटिङको सदस्यको हैसियतले, र लिखित रूपमै के आयो भन्दाखेरि अब एकता समानता सम्मान र न्यायपूर्ण पद्धतिमा हुनुपर्छ भनेर लिखित रूपमा पनि आयो बैठक लगत्तै। र दिउँसो 4 बजेपछि जुन कार्यक्रम सुरु भयो राष्ट्रिय सभागृहमा, त्यहाँ माओवादी अध्यक्षले भन्नु पनि भयो यो के हो, समानता सम्मान र न्यायपूर्ण भनेको होइन। पहिलो कुरो त अब 3 दिन उहाँहरूले जो गृह कार्य गर्नुभयो दुईटै पार्टीका अध्यक्षहरूले, त्यहाँ करिब सहमति भइसकेको थियो सबै विषयमा। ओके, वैचारिक राजनीतिक सङ्गठन सबै विषय भइसकेको थियो, सङ्ख्याको विषयमा सहमति भइसकेको थियो। एमालेको 206 जनाको होइन केन्द्रीय समिति वैकल्पिक सहितको रहेछ, त्यसमा केही चाहिँ अब विभिन्न नियुक्तिमा गइसकेको सन्दर्भमा के गर्यो 300को 200को आसपास रहेछ, र माओवादीको पनि त्यही सेरोफेरोमा राख्ने। तर एमालेको अध्यक्षले चाहिँ अलि हामीलाई अप्ठ्यारो पर्ने भयो। अब हाम्रो ठुलो पार्टी पनि छ, धेरै पुराना नेताहरू पनि छन्, व्यवस्थापन गरेर बराबरी गर्ने भन्दा अलिक समस्या पर्ने भयो होइन भनेर उहाँले कुरो राखिसकेपछि अध्यक्षले के भन्नु, ठिकै छ 8-10 जना त्यस्तो समस्या पर्यो भने अब राख्नुहोस् तपाईँहरूले होइन। त्यो त समस्या त आखिर दुईटै पार्टीका समस्या हुन्थ्यो, भोलि एकता भएर एउटै पार्टी बन्ने भएपछि तपाईँहरूको समस्या हाम्रो पनि समस्या हो, हाम्रो समस्या तपाईँहरूको समस्या हो। त्यसैले गर्दा के भन्नुहोस्, एकता सम्मानजनक हुनुपर्छ, समानुपातिताकै आधारमा हुनुपर्छ। किनभने अलिकति थोरै पनि माओवादी पक्ष हिम्लेट भयो भने, किन माओवादीबाटै एउटा प्रवृत्ति त एकताको विरोधमा बाहिर गइसकेको छ होइन भने यसले त के भने आम पङ्क्तिमा निराशा पैदा गर्छ, त्यो प्रवृत्तिलाई नै बढावा मिल्छ। ल हेर माओवादी एकता गर्न गएको कसरी भयो होइन, कति अपमानित भयो भन्ने कुराहरू जान्छ, राम्रो कुरो। यो कुराहरू नि दुईटा अध्यक्षले खुलेरै भएको कुराहरू, र उहाँले राख्नु होइन हाम्रो अलिक समस्या चाहिँ किन अलिक पुराना साथीहरूको व्यवस्थापन अलि हामीलाई समस्या हुने भयो भन्ने भयो। यतापट्टि आउँदा माओवादीको फेरि हजारौँ कार्यकर्ताहरू छन् होइन, नेताहरू छन्, अब त्यसको व्यवस्थापन यता जटिलता छ, उता पुराना चाहिँ नेताहरू छन् उनीहरूको व्यवस्थापन जटिलता छ। ती सबै कुरा हेर्दा लास्टमा चाहिँ के भने उहाँहरूको सहमति के हो त अब अरू सङ्ख्या बराबरी गर्ने र अब 8-10 जना चाहिँ अलि त्यस्ता पुराना साथी समस्या उहाँहरूले राखेर गर्न सकिन्छ भने सहमति भयो। तर अब त्यसपछि अब उहाँहरू उठ्नुभयो, उठिसकेपछि भोलिपल्ट अन्तिम दिन जो छलफल भयो त्यसमा चाहिँ के हो भने अब कमरेड ओलीले होइन यो अलिक गाह्रो भयो, हाम्रो साथीहरू त मनाउन सकिएन होइन, यसमा त पुनर्विचार गर्नु पर्यो होइन भनेर भन्नुभयो। म त सहमतै हो, तर अलिकति वातावरण त्यस्तो बन्यो, मलाई धेरै गाह्रो भयो होइन भन्ने कुरो भएपछि अब नि छलफल चाहिँ फेरि अब यो रूपमा आएको छ भनेपछि यो ब्रिफिङ तपाईँ विस्तारित बैठकमा भयो अध्यक्षज्यूबाट होइन। म दिए भएको यथार्थ कुरो गर्नु, तर मुख्य कुरो के धेरै सकारात्मक रिपोर्टिङ गर्नुभयो अध्यक्षले। यद्यपि यो कुरो पछि मिलेन, टुङ्गिएन, तर पनि कमरेड ओलीको प्रस्तुति सबै चिजहरू विषयवस्तु राख्ने र सबै विषयले गर्दा एकदम सकारात्मक होइन। पहिलोचोटि यति सकारात्मक भयो भन्नु उहाँले, पहिलाभन्दा धेरै सकारात्मक पाएँ मैले त होइन। उहाँको एमालेको चाहिँ को मान्नु भएन छ त उहाँहरूले ब्रिफिङ गर्दा, अध्यक्ष केपी ओलीले ब्रिफिङ गर्दाखेरि चाहिँ होइन। उहाँहरूको त अब विभिन्न वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरू हो कि को होइन, अब त्यो त अब एमाले भित्रकोले जान्ने कुरो हो। जे होस् अब त्यहाँ साथीहरूले वरिष्ठ नेताहरू पनि होला, अरू पनि होलान् होइन। अब यो समानताको आधारमा त कसरी हुन्छ, सङ्ख्या बराबर गरे यसरी त हुँदैन होइन भन्ने कुरो चाहिँ, किन उहाँहरूको के लगातार चाहिँ के नि गइरहेको थियो क्या त्यो कुरो, लगातार चाहिँ मिडियामा दुनियाँमा 2/3 एमालेको 1/3 माओवादी भने जो गइरहेको थियो होइन। तर त्यसले मलाई चाहिँ त्यसको त्यो जो जानु नै गलत हो क्या। औपचारिक रूपमा उहाँहरूले चाहिँ त्यसो भन्नुभएको हो कि होइन? नयाँ बन्ने केन्द्रीय समितिको संरचनामा नेकपा एमाले 2/3 हुन्छ, तेस्रो भाग चाहिँ माओवादीको होइन। त्यो होइन, त्यो त त्यही त त्यो कुरो लगातार गइरहेको कि नयाँ पत्रिकाबाट पनि त्यो कुरो आयो धेरै अगाडि होइन। भनिसके यो कुरो चाहिँ जो गयो यसले राम्रो गरेन, वातावरण बिगाऱ्यो, त्यसले बिगाऱ्यो, त्यसै लानु हुन्न थियो। सङ्ख्या कति हुन्छ भनेको त छलफल गरेर टुङ्गाउन सकिन्थ्यो नि त
होइन। पहिले चाहिँ ह्युमिलेसन गर्ने गरी माओवादी पक्ष ह्युमिलेट गर्ने गरी अपमानित गर्ने गरी जो मिडियामा जो चिजहरू गयो, अब त्यो कसले गर्यो गरेन त्यो त उहाँले जान्ने कुरो भयो। त्यसले चाहिँ के हुन्छ अलिकति माओवादी पङ्क्तिमा अलिकति थोरै अलि आक्रोश पनि होइन पनि पैदा हुनु स्वाभाविक कुरो हो। हामीलाई धेरै हेप्ने होइन, हामी पनि त गरेर आएका हौँ। आखिर माओवादीकै एजेन्डा मैले देश हिँडिरहेको छ होइन। गणतन्त्र आयो, संहिता आयो, समानुपातिक समावेशी सामाजिक न्यायका कुराहरू छन् होइन। हाम्रो भूमिका चुनाव हार्ने बित्तिकै हामीले यसरी हेपेर चाहिँ व्यवहार गर्ने होइन भनेको हेपेको आइराखेकै थियो भने मिडियामा त्यसरी आइरहँदा एमालेको विभिन्न पक्षबाट होइन विभिन्न कुराहरू आइरहँदा चाहिँ के अरे एउटा त्यस्तो भयो, त्यसप्रति थोरै आक्रोश आइराखेकै थियो। अब त्यसरी म पछि छलफल गर्दा फेरि अब दुइटै अध्यक्ष बसेर छलफल गर्दा होइन पुरा सहमति पनि भयो होइन। अब टुङ्गियो भन्ने पनि भयो दोस्रो दिनसम्म। पछि फेरि के भने होइन एमालेका साथीहरूले कतिपयले मान्नु भएन भनेपछि फेरि कुरो टुङ्गिएर नि घोषणा हुन सकेन। हिजो प्रचण्डजीले पनि के भन्ने हुन्थ्यो भने अब अपमानपूर्ण ह्युमिलेट गरेर चाहिँ एकता हुने कुरा हुन सक्दैन सैद्धान्तिक रूपमा, त्यसकारण समानता सम्मान र न्यायपूर्ण भन्नुभएको छ। अलिकति यो तिनवटालाई क्याटेगोरिकल्ली व्याख्या गरौँ। समानता भन्दाखेरि सङ्ख्यात्मक समानता भने चाहिँ दुईटै पार्टी नेपालका राष्ट्रिय पार्टी हुन्, ठुला पार्टी हुन् होइन। यो ऐतिहासिक भूमिका निर्वाह गरेर आएका शक्तिशाली पार्टी हुन्, कुनै सानो ठुलो होइन। यसको अहिले चुनाव है समग्र पक्षमा होइन। अब त्यसरी समान आधारमा एकता हुनुपर्छ है। त्यहाँ सङ्ख्याको विवाद चाहिँ होइन, समान आधारमा पार्टीको भूमिका समान छ, त्यसकारण समान हुनुपर्छ। न्यायपूर्ण भन्नुको अर्थ के भने फेरि एमालेको त्यो ठुलो पङ्क्ति जुन छ होइन, त्यहाँ पनि त्यो व्यवस्थापनको कुरो छ। त्यसलाई पनि न्यायपूर्ण भन्दा खालि माओवादीको मात्रै कुरा आउँदैन त्यहाँ होइन। त्यो त एमालेकोसँग पनि सम्बद्ध पक्ष जस्तो अध्यक्ष त्यस्तो छ भने तपाईँलाई समस्या पर्यो भने होइन बाहिरबाट देख्दा पनि एमाले त ठुलो पार्टी हो नि त अहिले होइन भन्ने त छ नि त। फेरि एमाले त अलिक ठुलो पार्टी हो भन्ने छ। माओवादी अलिकति चाहिँ अब पहिलाको माओवादी पनि होइन अझै पनि माओवादी घटकहरू केही घटक त भइरहेछन् जुन रूपमा भए पनि भन्ने कुराले गर्दा त्यो त जनता पनि एउटा छ नि त। माओवादी त अलिकति टुटफुट र विवादको असर पनि छ। मनोविज्ञान भनेपछि त्यसो गर्दाखेरि त्यो न्यायिक पक्ष पनि दिनुपर्छ भन्दा 8-10 सिट त्यसो भए चाहिँ बढी राख्नु नि त तपाईँले राख्नुहोस् भन्यो भने त्यो न्यायपूर्ण कुरो पनि हो त्यो। सम्मान भने माओवादी पार्टी सबभन्दा ठुलो पार्टी, नेपालको सबभन्दा ठुलो पार्टीबाट प्रमाणित भएको पार्टी हो। एजेन्डा माओवादीको एजेन्डामै अहिले देश अगाडि बढिरहेको सन्दर्भमा होइन सङ्ख्या अलिक थोरै आयो भन्दैमा मुख्य कुरो एजेन्डा हुन्छ। त्यो हिसाबले समान हैसियतका पार्टी हुने दुइटै होइन। र कुनै पनि पार्टी तलमाथि छैनन् भन्ने कुरो चाहिँ पनि यो कुरो पनि त्यो भनेको समानताको आधार भने त्यो। तर एमालेका नेताहरू चाहिँ एकता भन्ने कुरोका ठ्याक्क भनेर समानता हुन्छ र माओवादीमै कतिवटा पार्टी मिलिसके तिनलाई त्यति नै स्थान दिएको थियो माओवादीले भन्ने प्रश्न गरिरहेछन्। त्यो त इतिहासमा उहाँहरूले गरेको एकता मनमोहनजीहरूसँग जो मनमोहनजीहरूसँग एकता गर्नुभयो एमाले गर्दा उहाँले के गर्नुभएको थियो होइन। किन त्यसो गरेको थियो क्या थोरै दियावा हुन्थ्यो त्यहाँ त्यो होइन। मुख्य कुरो के भने अब विभिन्न पृष्ठभूमि विभिन्न प्रक्रियाबाट आएको हुन्छ, त्यहाँ धेरै चिजहरू मिलाउनु पर्ने हुन्छ। कुनै पनि पक्ष एकता मारेर ह्युमिलेट गरियो भने कि त नियत साफ छैन भन्ने कुरा आउँछ। ह्युमिलेट गराउने भने चाहिँ के भने यो परिवर्तनको प्रक्रियालाई अवरुद्ध गर्ने भने हो। कुनै पनि ह्युमिलेट नेताहरूलाई ह्युमिलेट गराउने त परिवर्तनको प्रक्रियामा उनीहरूको भूमिकालाई होइन व्यवस्था गर्नुहुन्छ। त्यो त गर्नै हुन कसैले पनि। माओवादीलाई ल्याउँ पेल्नु गरौँ होइन भन्ने हो भने त एउटा कुरो हो, ल्याएर एकता गरौँ अनि त्यसै पेल्दै जाउँ भन्ने नै हो भने होइन। माओवादीसँग सहकार्य गरेर फेरि एउटा वैचारिक राजनीति एकता हो र एउटा नयाँ ठाउँमा अझै अरू वामपन्थीहरू जो छन् बाहिर रहेका होइन कम्युनिस्ट पार्टी उनीहरूलाई पनि एकताबद्ध गर्ने हो भने त होइन अलि अर्कै ढङ्गले सोध्नुपर्ने हुन्छ। मलाई चाहिँ त्यो त अब प्रवृत्तिहरू विभिन्न खालका छन्। अब अब यही कुरा दिउँसो कार्यक्रममा नेकपा एमालेका अध्यक्षले यो कुरा बोल्नुभयो। पहिला माओवादीका अध्यक्षले बोलिसक्नु भएको कारण उहाँले यो दोहोऱ्याउनु भयो। समानता सम्मान र न्यायपूर्ण एकताको कुरा उठाउनुभयो प्रचण्डजीले भन्नुभयो, तर धेरै सेन्टिमेन्टल नहुनुहोस् भनेर त्यता लगेर टुङ्गाउनु। यसको ठ्याक्क हुन्छ हुँदैन के हुन्छ भन्ने विषयमा उहाँको ठ्याक्क आन्सर पनि आएन भाषणका क्रममा। होइन यो त्यहाँ त अब धेरै कुरा किन त्यो वातावरण पनि त्यस्तो थिएन होइन। फेरि त्यहाँ त्यो कुरा बोल्नेको पनि कुरो भएन। मैले भन्न खोजेको कुरो के भने त्यहाँको वातावरण परिवेश एउटा कुरो तर समग्रमा जे उहाँले बोल्नुभयो होइन। पछि अब खुट्टाका जुत्ताका कुरा पनि आए होइन। म त एकताप्रति चाहिँ उहाँ प्रतिबद्धै हुनुहुन्छ, दृढै हुनुहुन्छ
होइन अगाडि बढ्नै चाहनु भएको देखिन्छ। तर किन केही कम्प्लेक्सिटी छन्, माओवादीभित्र निकै समस्याहरू छन् होइन एकताको सन्दर्भमा होइन र एमालेभित्र पनि छ। त्यसले गर्दा यसलाई चाहिँ समस्या विभिन्न सिराबाट जो उठ्छ होइन त्यो कारणले गर्दा चाहिँ के भने यो जटिलता छ भन्ने कुरो पनि उहाँले बोध गरेको कुरो भयो। त्यसले मलाई लाग्छ के हो भने पछिल्लो समय उहाँले जुन बोल्नु मैले हिजो जम्मै सुने भने सुन्दाखेरि के थियो भने उहाँको चाहिँ वैचारिक राजनीतिक पक्ष ऐतिहासिक पक्ष होइन सबै एउटा धारा ठिक ढङ्गले उहाँले पक्रिएको जस्तो देखिन्छ। त्यसमा त अब एकता गर्नुपर्छ अनि जनमत जनताले पनि त्यही म्यान्डेट दिएको छ भन्ने हुन् त उहाँहरू दुवैजना अध्यक्षले। अब कसैले रोकेर रोकिँदैन भन्नुभएको छ प्रचण्डजीले भने केपी ओलीजीले चाहिँ जनमत पनि त्यही छ त्यस कारण हामी एकता त गर्नै पर्छ भन्ने हुन्थ्यो। कार्यक्रम सञ्चालक विष्णु पौडेलजी यो एकताको गाडी चाहिँ ब्याक गियर नभएको गाडी हो भन्ने हुन्थ्यो जुन विगतदेखि नेताहरूले भन्दै आउनुभएको तपाईँहरूले पनि भन्दै आउनुभएको कुरा हो। त्यस कारण एकताको कुरामा चाहिँ तत्कालै शङ्का गरिहाल्ने स्थिति हिजो पनि क्रिएट भएको छैन। तर जुन किसिमका कुराहरू मिल्ने जति शब्दले घोचपेच गरियो कि हिजो त्यो सार्वजनिक दुवैजना अध्यक्ष एउटै मञ्च एउटै फोरममा बोल्दाखेरि पनि अघि यहाँले पनि भन्नुभयो अब जुत्ता खोज्न जाने होइन जुत्ता एउटा तयार भइसक्यो खुट्टा तासतुस गरेर भयो भने त्यही जुत्ताभित्र खुट्टा हाल्नुपर्छ भनेको अब सङ्ख्या धेर खोजेर हुँदैन माओवादीले भने हो अथवा होइन एमालेका पनि अब तासतुस गर्नुपर्छ माओवादीका पनि तासतुस गर्नुपर्छ मिलाएर राख्नुपर्छ भन्ने कुरा हो। त्यो मलाई लाग्छ के भने त्यो दुइटै पक्षको हो भन्ने लाग्छ उहाँको भनाइ। एउटा पक्षलाई मात्रै भन्दा नि अब एकता हामीले जसरी हुन्छ गर्नुपर्छ भने जसरी हुन्छ एकता गर्नुपर्छ अरू कुनै उपाय छैन। त्यहाँ कुरा सुनिराख्दाखेरि त जुन अघि यहाँले पनि भनिसक्नुभयो एमालेको 2/3 अर्को पक्षको 1/3 अब त्यसै गरी आउनुपर्छ अब सेन्टिमेन्टल धेरै भएर हुँदैन भन्ने खालको आशय पनि त निस्किरहेको छ। तासतुस गर्नुपर्छ राख्नुपर्छ भन्ने त्यो हो जस्तो लाग्दैन मलाई। त्यो त भोलिका दिनहरूले अब कसरी आउँछ होइन घटनाक्रम हेर्ने कुरो किन उहाँ त सहमत भइसकेको कुरो हो नि। एमालेको कन्सर्न माओवादीको कन्सर्नलाई पनि होइन माओवादीको अध्यक्ष केपी शर्माले गम्भीरतापूर्वक लिएको देखियो र एमालेको समस्यालाई पनि त्यहाँको जटिलतालाई पनि प्रचण्डले गम्भीरतापूर्वक लिएको देखियो होइन। त्यसो गर्दा मलाई लाग्छ कि दुइटै नेताहरूले गम्भीरतापूर्वक लिएर एउटा सहमतिमा पुग्यो नि त होइन। गम्भीरतापूर्वक नलिया भए त सहमति हुन्थेन। तर फेरि के भने अब एमालेभित्र जो बहसहरू भइरहेको थियो एउटा मनोविज्ञान त गइरहेको थियो होइन 2/3 यता एउटा गइरहेको थियो नि त त्यो समस्या हो कि मैले भने यसको जड समस्या कहाँ हुन्छ भने त्यसरी चिलानै नहुनुपर्ने चिजहरू जो बारम्बार तपाईँले के गर्नुभयो भने नि असोजमा जब घोषणा गर्नुभयो नि अब हामी एक भएर तालमेल गरेर र भविष्यमा एकता गर्ने गरी निर्वाचनमा जान्छौँ भन्दा तपाईँहरू 60-40 मा मान्नु निर्वाचन परिणाम 70-30 आयो राष्ट्रिय सभामा त्यसै गरी जानु होइन। अब अहिले केन्द्रीय समिति बनाउने बेरमा चाहिँ अनि यो अलिकति 1-2टा लान्छौँ भने तिमीहरू बढी लैजाऊ ठुलो पार्टी हो होइन भनेदेखि चाहिँ समानता हुनुपर्छ भनेको लगभग त्यही 50-50 कुरा आइरहँदाखेरि त एमाले पनि मान्ने स्थिति त रहेन नि त। कि 60-40 फलो गर्नु पर्यो कि 70-30 फलो गर्नु पर्यो केन्द्रीय समितिको संरचनामा निर्वाचनको परिणामलाई नजरअन्दाज गर्ने कि स्वीकार गर्ने होइन। पार्टी ठुलो सानो भन्ने कुरा चाहिँ के हो भने मलाई चाहिँ चुनावमा हार पराजय हुने बित्तिकै सानो भइहाल्ने जित्ने बित्तिकै ठुलो भइहाल्ने होइन। तर केही न केहीलाई त्यसरी मानिँदैन थियो। जस्तो अमेरिकामै हुनु न अब निर्वाचन भयो एउटाले जित्यो अर्को सानो भइहाल्यो त त्यस्तो हुँदैन। निर्वाचनकै आधारमा होइन त्यसलाई निष्कर्ष पुग्नुहुन्न किन त्यो इतिहासको कालखण्डबाटै जोडिन्छ नि त कहिले ठुलो हुन्छ कहिले सानो हुन्छ पार्टीहरू जनमतको हिसाबले। तर पार्टीको विचार राजनीतिक नेतृत्व भनेपछि नेताहरू छन् नि जस्तो एकता नेताहरू हुनु पर्यो। माओवादी पार्टी नेताहरू छन् एमालेभित्र नेताहरू छन् अब ठुलो सानो होस् चुनावी प्रक्रियामा जोसुकै हो तर नेताहरू त छैन कहीँ गएको छैन त्यसको व्यवस्थापन गर्नु परेन सानो भयो। मैले भने अलिकति एउटा कुरा क्लियरै गरौँ जस्तो लाग्यो अहिले नेकपा माओवादी केन्द्रले निर्वाचनको परिणामलाई आधार बनाएर यो एकतामा पर्सेन्ट कायम गर्ने कुरामा मान्दैन माओवादीले है। त्यो त मिल्दैन भने चुनावमा चाहिँ पार्टी एकताको कुरोमा चुनावका कुरा ल्याएर हाल्न मिल्दैन थियो। त्यसलाई तपाईँ ल्याएर हालेर त्यो छलफल गर्नै मिल्दैन। त्यो छलफल गर्ने विषय नै होइन त्यो त। यो आफू तल परेपछिको मात्रै भनाइ हो कि निर्वाचनमा माओवादी माथि भएको पनि त्यसै भन्थ्यो त माओवादीले होइन। हामीले त एमाले तल पर्यो अहिलेको ठ्याक्क उल्टो सिचुएसन भएको भए होइन त्यसै कि आफूलाई गाह्रो परेपछि निस्किएको त्यही त मैले अहिले मनोविज्ञानलाई ध्यान दिएर होइन अध्यक्षले केही त 8-10 सिट चाहिँ बढी गरौँ नि त भनेको एउटा त्यो मनोविज्ञानलाई ध्यान दिएर हो। किन मनोविज्ञान त एउटा छ नि त माओवादी एमाले ठुलो पार्टी होइन त्यही निर्वाचन परिणाम हेर जनताले त्यहाँबाट हेरे भने त्यो मनोविज्ञान पनि छ। त्यो मनोविज्ञानले गर्दा
होइन त्यो कुरा ख्याल गरेको त छँदै छैन उहाँहरूको प्रष्ट रूपमा छलफलै भएको विषय हो मलाई तर पार्टीको कुरो चाहिँ माओवादी पार्टी कत्रो थियो के थियो यसको विचार राजनीति होइन यसको नेतृत्वको पङ्क्ति यो सबै जोडिन्छ नि त होइन यसमा चाहिँ सानो ठुलो त्यसो मनमोहनजीहरूलाई उहाँले किन दिएको त्यत्रो 14 किन दियो एमाले ठुलो थियो नि पार्टी त मास बेसको हिसाब त एमाले नै थियो होइन किन दियो त उहाँले 14 होइन हुनु दिनु पर्थ्यो नि त त्यतिखेर त्यसो हो भने त्यसरी मैले त्यसरी हेर्नुहुन्न पार्टी एकताको विषय जुन छ त्यसलाई त्यसरी चाहिँ तुलना गरेर हेर्नुहुन्न भनेको अघि यहाँले भन्नु वैचारिक राजनीतिक व्यवहारिक पक्षलाई हेर्ने कुरो हो व्यवहारिक पक्षलाई अलिकति समस्या केही जटिलता भयो भने त्यसलाई हेर्ने मनोवैज्ञानिक पक्ष हेर्ने हुन्छ एकता गर्दा ओके जहिले पनि हेरिन्छ त्यो तर बेस चाहिँ बेस त इक्वेलिटी हुन्छ समानताकै आधार हो यो भन्ने कुरो हुन्छ सङ्ख्या अलिकति तलमाथि हुनसक्छ होइन तर कुरा गर्दा त समानताकै आधार हुन् होइन समान हैसियत भएका पार्टी हुन् भन्ने नै हुन्छ त्यो पहिलापट्टि एकता केन्द्र बन्दा पनि त्यहाँदेखि 4वटा पार्टी बने सङ्ख्या त फरक थियो नि बनेको होइन तर उनीहरूले समान हैसियतमा एकता गरे होइन अब यो वरिष्ठ शीर्ष नेताहरूको छ नि जस्तै अब नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष नै हुनुहुन्छ उहाँको पद कतिको विवादमा छ नभएदेखि त्यसपछिको व्यवस्थापन चाहिँ अब माओवादी केन्द्रका अध्यक्षको व्यवस्थापनकै कुरा अथवा अघि यहाँले भन्नुभएको जस्तो एमाले भित्रका वरिष्ठ नेताहरू माओवादी भित्रका वरिष्ठ नेताहरूको व्यवस्थापनको कुरा एकदमै पेचिलो छ यो पेचिलो किन छ भने यो जम्मै नेतृत्वले फेरि त्यो पार्टीभित्र एउटा गुटको प्रतिनिधित्व गरेर पहिलेदेखि नै जेलिएको विषय हो यसलाई म्यानेज गर्नको लागि साह्रै सजिलो छैन होइन अब कम्युनिस्ट पार्टीभित्र र कम्युनिस्ट पार्टीहरू जो मलाई चाहिँ कमजोर हुँदै गए इतिहासको एउटा कालखण्डमा असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका विश्वव्यापी रूपमा चाहिँ एउटा प्रभाव पारेका कम्युनिस्ट पार्टीहरू अलिक खुम्चिएर सानो हुनुपर्ने खुम्चिनुपर्ने अवस्था भने कम्युनिस्ट पार्टीको गुटबन्दी हुनुको कारण हो गुटबन्दीले चाहिँ गलत चिजलाई संरक्षण गर्छ होइन त्यहाँ जो गलत चिजलाई पनि संरक्षण गर्छ त्यसले तपाईँले देखिहाल्नुभयो माओ र लिसाओको बिच सङ्घर्ष हुँदा लिनप्या त माओको गुटमा हुनुहुन्थ्यो तर आखिर लिनप्याले नै माओलाई मार्नको लागि होइन बम राख्नेसँग षड्यन्त्र गरेका कुराहरू खुलासा भयो अब उतापट्टि ट्रस्टी र स्टालिनको सङ्घर्षमा ख्रुश्चेव त स्टालिनकै पक्षमा हो नि तर स्टालिनको मृत्युपछि कसरी ख्रुश्चेवले चाहिँ स्टालिनलाई गाली गरे उनले होइन भन्ने कुराहरूदेखि त्यो गलत मान्छेलाई संरक्षण गर्दछ नि त त्यसले मात्रै यो पार्टीभित्रको समस्या जो देखिया छ गलत मान्छेलाई संरक्षण गरेको छ गलत मान्छेले गर्ने काम त गलतै हुन्छ चाहे माओवादी चाहे एमालेमा त्यो प्रवृत्ति जुन छ त्यो प्रवृत्तिले समस्या क्रिएट गर्छ गुटबन्दी त्यसले गरिहाल्छ त्यो होइन त्यसले मात्रै गुटबन्दीलाई चाहिँ के अरे अन्त गर्नुपर्छ होइन यसका कारणहरू के हुन् र यसलाई कसरी निदान गर्न सकिन्छ भन्ने कुरा एउटा ध्यान दिनुपर्छ त्यो समस्या हो त्यसले अहिले यो नेताहरूको हैसियत अहिले मान्छेलाई चिन्ता के छ म कहाँ पर्छु भन्ने चाहिँ स्वाभाविक भयो फेरि त्यो अहिले चिन्ता के पार्टी कहाँ जाला कसरी जाला विचार के होला राजनीति के होला होइन हामी अगाडि कसरी बढ्ने होला भन्नेतिर भन्दा पनि होइन हामीलाई पनि तलबाट फोन आउँछ ल है मेरो चाहिँ म चाहिँ छुट्नु भएन यसपालि तपाईँले मेरो नाम चाहिँ जोडिदिनु पर्यो भन्ने आउँछ नि सबै नेताहरूको त्यस्तो आउँछ त्यसले मलाई यो त गम्भीर समस्या छ होइन खालि चाहिँ किन आफ्नो मात्रै चिन्ता लिने होइन म कहाँ पर्छु अब यो प्रवृत्ति कसरी पुरै निमिट्यान्न हुन्छ निमिट्यान्न नभए अब विगत 6 सालदेखि अहिलेसम्मको नेपालकै कम्युनिस्ट पार्टीको इतिहास नि यति धेरै गुट फुट र जुटबाट गुज्रिएको छ त्यसकै एउटा कडी मात्रै त हुँदैन यो एकता होइन त्यो त त्यसरी हेर्नु अब एकता र विभाजन भन्ने कुरो इतिहासको आवश्यकता निर्धारित हुन्छ हरेक विभाजन नराम्रो पनि हुन्न हरेक एकता राम्रो पनि हुन्न फेरि होइन त्यो परिस्थिति अहिलेको एकता आवश्यकता हो हिजो नै तपाईँ भन्नुहोस् एकता केन्द्र बन्यो एकता केन्द्र बन्यो नि त एकता केन्द्र बनेपछि एकता केन्द्र त एउटा जनयुद्धमा गयो अर्को जनयुद्धमा अहिले जाने स्थिति छैन अवस्था छैन अहिले ठिक हुन्न होइन यो अलिकति उग्र वामपन्थी भड्का हुन्छ भने अलग बस्यो भयो त होइन अब म त्यसको मतलब के नि अब जहिले नि एकतै भइरहन्छ भन्ने कुरो होइन समय परिस्थिति अनुसार भर पर्ने कुरो त्यहाँ त्यो त एकता र विभाजन भन्ने कुरो ऐतिहासिक आवश्यकता निर्देश हुन्छ कहिले विभाजन होइन सही हुन्छ जस्तो रुसमा चाहिँ अब 1902 मा चाहिँ मेन्सुक बोल्समा विवाद भयो विभाजन भयो 1905 फेरि एकता भयो होइन लेनले भन्नु एकता गर्ने अवसरवादी मान्छे कसरी एकता गर्ने होइन भन्दा लेनले के भने होइन अब अहिलेको मजदुरहरू चाहिँ के भने एकताको पक्षमा छ नि आवाज उठिरहेको छ अहिले जारसाहीको विरुद्ध एउटा जो सङ्घर्षको आवश्यकता छ त्यसले एकता गर्नुपर्छ भन्दा एकता गर्नुभयो त्यसै 12 मा गएर होइन 19 अवसरवादी सम्बन्ध विच्छेद भने मेन्सुक सम्बन्ध विच्छेद गरेर
अगाडि बढाउनुको पार्टी क्रान्ति भयो। तर यो चिज त किन विभाजन र एकता भने त त्यो परिस्थिति परिवेशमा भर पर्ने कुरो हो। अहिले यति एकता आवश्यकता, अहिले चाहिँ वामपन्थी गठबन्धन बनाउने पार्टीको त होइन, अहिलेको आवश्यकता हो क्या। अगाडि चाहिँ तपाईँहरूलाई आवश्यकता जस्तो पार्टी पोजिसनिङ सबै थोक हेर्दाखेरि के अब एउटा आकलन त पार्टीभित्र त गरिएको हुन्छ नि त, त्यो हिसाबले जस्तो निर्वाचन परिणाम पछाडि चाहिँ एक खालको शक्ति आर्जन भइसकेपछि सरकार सञ्चालनको सहजताको लागि एमालेलाई आवश्यकता जस्तो भइराखेको छ। एउटै पेजमा नेकपा एमाले र नेकपा माओवादी भइराखेको देखिँदैन कि एकताको लागि। कुनै बेला कसलाई आवश्यक, कुनै बेला कसलाई आवश्यक। अहिले एकता नगर्ने हो भने यो सरकार जति इतिहासमा बलियो भनिएको छ त्यति बलियो हुन्न। त्यही त यो एकता चाहिँ मलाई लाग्छ के भने हो, एकताको आवश्यकता र बोध चाहिँ माओवादीले नै भएको हो होइन। 64 सालमा पनि हामीले फुलबारी बैठक, माओवादीको फुलबारी बैठकले है एमालेसँग एकता गर्ने निर्णय नै गर्यो। एमाले भित्र छलफल गरेको निर्णय नै भयो, तर एकता हुन सकेन। त्यतिखेर नै अध्यक्ष प्रचण्डले पहल कयौँपटक वार्ता छलफल गरेर एउटा निष्कर्षमा पुग्न कोसिस गर्नुभयो। अब अहिले नयाँ परिवेश पैदा भएपछि चुनावभन्दा अगाडि त्यो परिवेशमा चाहिँ वामदेवजी एकता मतलब यो गठबन्धन गरौँ भनेर जाँदा होइन, गठबन्धन मात्रै गर्दा त्यति प्रभावकारी हुन्न, त्यो जनमत पनि फेरि एकीकृत हुँदैन होइन, आशंकाहरू बनिरहन्छ। त्यसो हुँदा एकताकै एउटा प्रक्रियासँगै अगाडि बढौँ भनेर एकताको प्रस्ताव माओवादी आएको हो होइन। स्वाभाविक र माओवादीलाई जहिले पनि एकताको आवश्यकता छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। तर यतिखेर प्रेसर त फेरि के नि, यतिखेर प्रधानमन्त्री त केपी शर्मा ओली हुनुहुन्छ होइन। स्वाभाविक अहिले प्रेसर त उहाँमै छ नि बढी, किन सरकार सञ्चालनको कुरा आउँछ, जनता डेलिभर दिने कुरा आउँछ होइन। यो एकता भएन भने त चित्त अर्कोतिर जाने खतरा हुन्छ होइन। त्यसले स्वाभाविक र अहिले प्रेसर त बढी उहाँमै छ। हिजो आवश्यकता हिसाबले त अब हाम्रो पार्टी अध्यक्षलाई छँदैछ त्यो बोध त, तर अहिले तत्कालको हिसाबले हेर्दा प्रेसर त उहाँमै छ नि त होइन। भोलि यो केही गरी एकता भएन भने त दुःख त उहाँमै जान्छ होइन। भोलि आखिर सरकार पनि चाहिँ अस्थिर भएर जाला, भोलि दुर्घटनाहरू होलान् होइन, भर्दा त त्यो भोलि क्वेसन उठ्छ। पहिला पनि तपाईँ जसरी एमाले र माओवादीको बिचमा जो गठबन्धन सरकार थियो, त्यो गठबन्धन सरकार टुटिसकेपछि पछि त हाम्रो केपी शर्मा ओलीजीलाई त आयो नि त, जब माओवादी र नेपाली काङ्ग्रेसको एलायन्स बनेपछि त के हो तपाईँले गर्नुभयो यस्तो होइन होइन, त्यहाँ चाहिँ अलिक सहमति गर्नु पर्थ्यो भन्ने कुरो त आयो नि त्यतिखेर पनि। मलाई चाहिँ किन अहिले मलाई चाहिँ त्यो इतिहासबाट तितो यथार्थबाट पनि एमालेको नेतृत्वले शिक्षा लिएको छ। अहिले बढी दबाब चाहिँ उहाँमाथि नै छ, किन उहाँलाई सबै दायित्व लानुपर्ने आवश्यकता छ, पार्टीलाई पनि अगाडि बढाउनु पर्ने आवश्यकता छ, सरकार चलाउनु पर्ने उहाँहरूले स्वाभाविक दबाब त उहाँमाथि छ तत्काल। अब एकता पछि चाहिँ माओवादी केन्द्रको एज अ पार्टी त्यहाँ गएर मिलिसकेपछि, अथवा दुईटा पार्टी मिलिसकेपछि भनौँ, एमाले र माओवादी केन्द्र मिलिसकेपछि माओवादी जुन किसिमको सशस्त्र विद्रोह सहित हुँदै यहाँसम्म आयो। अहिले तपाईँले नै पनि भन्नुभयो यो सङ्घीयता, गणतन्त्र लगायतका धेरै एजेन्डाहरू चाहिँ हाम्रा हुन्, समावेशिता हाम्रा एजेन्डा हुन्, त्यो एजेन्डालाई चाहिँ इस्टाब्लिस गरेको हो अहिलेसम्म भन्दाखेरि यो जम्मै चिज त्यहाँ आएर सर र बाहिरबाट हेर्दाखेरि त त्यहाँ मिसिएर विलय हुने हो कि भन्ने खालको बुझाइ छ। विलय होइन, म त्यहाँ त हामीले के भने तपाईँहरू कसरी होइन, हामी चाहिँ एजेन्डै इस्टाब्लिस गऱ्यौँ र एमालेसँग मिलिसक्दा पनि हामी हाम्रा एजेन्डाहरू यसरी प्रष्ट रूपमा अगाडि छ, हाम्रो एजेन्डामा साझा भयो, ती एजेन्डा त साझा भइसक्यो अब, किन संविधान बनिसक्यो, सूत्रबद्ध भइसके होइन। शासकीय स्वरूपमा पनि एमाले र हाम्रो धेरै नजिक छ, अलिकति विमति त्यहाँ त्यो संहिताको सन्दर्भमा उहाँहरू आइसक्नुभयो। त्यसले त धेरै कुरा मिल्छ, समाजवादको लक्ष्य उद्देश्य हासिल गर्नु मिल्छ, त्यो वैचारिक राजनीतिक रूपले समानताको आधारमा। तर मुख्य कुरो के भने एमाले र माओवादी मिल्ने भने के हो भने खालि वाम गठबन्धन बनाउने, सरकार चलाउने मात्रै कुरो होइन। मुख्य कुरो के दुईटा पार्टी मिलिसकेपछि त्यहाँभित्र जो बहस हुन्छ, अहिले विश्व कम्युनिस्ट आन्दोलनलाई जो विचारको खडेरी परिरहेको छ होइन, माओको मृत्युपछि विचारको जो समस्या पैदा भइरहेको छ त्यसको त निकास त दिनु पर्यो कम्युनिस्टहरूले। त त्यो चाहिँ दुईटा पार्टी एक ठाउँमा आएर आउने बहसले नयाँ चिज दिन्छ। एमाले एउटा पृष्ठबाट आएको छ, माओवादी अर्को पृष्ठमा आएको छ होइन, त्यो दुईटाको बहसहरू नयाँ चिज जन्माउँछ। त्यो नयाँ चिजले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनलाई पनि त्यसले दिशानिर्देश गर्ने। त्यसो भए वेट गरौँ त, जस्तै नयाँ संविधान बनिसकेपछि ती विगतदेखिका एजेन्डा सबैका साझा एजेन्डा भइसके भन्नु यहाँले, एउटा इस्टाब्लिस पनि भइसक्यो। अब त्यो बमोजिम देशलाई अगाडि बढाउने, समृद्धि हाँक्ने विषयमा वाम गठबन्धन सरकार बनेर यत्रो निर्वाचन परिणाम पनि आइसक्यो भने
अब कम्युनिस्ट विचारधारालाई अगाडि बढाउनको लागि जे जस्तो रूपमा हुन्छ मिलेर अगाडि बढ्दा पो त छलफल गरौँ नि त। अहिले नै 60% 40% बराबरी समानता के भन्नु मिलि नै सक्यो, सबै कुरा वैचारिक रूपमा पनि मिलिसक्यो, परिणाममा पनि मिलिसक्यो, संविधानमा निर्वाचन परिणाम मिलिसक्यो भने किन यति धेरै विवाद? मेरो चाहिँ के अरे मलाई अपमान भयो, मेरो सम्मान भएन, मलाई समानता भएन, मलाई न्यायपूर्ण भएन भनेर किन यति धेरै विवाद? होइन, यो त यस्तो हुन्छ, मान्छे भन्ने त भौतिक चिज मात्रै होइन, मनोविज्ञान छ उसको, होइन? मानिस यस्तो चिज हो जस्तो अहिले मलाई चाहिँ भोक लागिरहेको होला, होइन? तर एउटा खराब नराम्रो खबर सुन्ने पनि त्यो भोक हराउँछ, मलाई खाने इच्छा हुन्न कि, होइन? कति मनोविज्ञानको कस्तो भूमिका हुन्छ क्या। त्यसले मैले मनोविज्ञान पक्ष कुनै पनि पक्षले ह्युमिलेट भएर एकता गरियो भने त्यो एकता कुनै त्यो रिजल्ट दिन, त्यसले न त्यसले कुनै उत्साह पैदा गर्छ न ऊर्जा पैदा गर्छ, होइन? तपाईँसँग चाहिँ सहकार्य गरेर हिँड्ने साथी एउटा लत्ताको पर गलेपछि अर्को यात्रा त मैले अवरोध हुँदैन त। त्यस्तो एकता त घातकै हो, त्यस्तो गर्नै हुनु बरु त्यस्तो एकता गर्नु त नगर्दा राम्रो बरु, होइन? एकता गरिसके त सबैले उत्साहितपूर्ण हुने, कोही पनि ह्युमिलेट नहुने, होइन? सबैले आफ्नो चाहिँ भविष्य देख्ने, होइन? ठाउँ चाहिन्छ, होइन? त्यो एकताले चाहिँ पछि प्रतिफल दिन्छ, वैचारिक निकास पनि त्यसले दिन्छ, एउटा उत्साहका साथ छलफल बहस हुन्छ, होइन? त्यसो नगरियो कुनै पनि पक्षलाई, एमाले पक्षलाई पनि ह्युमिलेट गराएर माओवादी एकता गरेर पनि त्यो फाइदा छैन, माओवादीलाई ह्युमिलेट गरेर पनि फाइदा छैन। त्यहाँ मैले भन्नु खोजेँ समानताको आधारमा, होइन? न्यायपूर्ण हुनु। तर जे भने पनि अन्तत गएर त नम्बरमै चल्छ नि। नम्बर होइन, मनोविज्ञानको पक्ष, मनोविज्ञान। ल अध्यक्षले मान्दिनु भयो, एकछिनलाई मान्नुहोस्, ओके ल ठिक छ, अब 2 तिहाई एमाले माओवादी 1 तिहाईलाई मानिदियो, ल त्यसको मनोविज्ञान असर कस्तो पर्छ? अहिले त तपाईँ चाहिँ के भनिरहेको छ बाहिरतिर, माओवादीमा अहिले तपाईँले विभिन्न प्रश्नहरू चाहिँ सोध्नुहुन्छ पत्रकारले, माओवादी चाहिँ एमालेमा विलय हुनु त खोज्या होइन भन्ने कुरा अहिले त उठिरहेको छ भने, होइन? अब भोलि मान्छे चाहिँ 2 तिहाई 1 तिहाई भयो भने के हुन्छ, होइन? त्यसले त्यसले त के भने ठुलो पङ्क्तिलाई ह्युमिलेट गर्नु छ नि त। त्यसले मैले भने एमालेको वास्तविक स्थिति अवस्था, होइन? उसको सबै विकास प्रक्रिया ध्यान दिएर मैले भन्न खोजेको अघि यहाँले यसलाई प्रश्न मैले भन्न खोजेँ, अन्तत गएर एउटा नम्बरमा केन्द्रीय समिति फर्मेसन हुन्छ, एकता नम्बरको कुरो होइन। मैले भन्दैछु जस्तै अहिले 279 प्रेस्क्राइब गरिएको छ, यति हुन पनि सक्छ नहुन पनि सक्छ, तर एउटा नम्बरमा यतिको केन्द्रीय समिति बनाउने भन्ने फर्मेसन त हुन्छ। त्यो फर्मेसनमा तपाईँले के 40% हाम्रो हुनुपर्छ भन्ने सोच राखिराख्नु भएको छ। अलिकति अघि 7-8 जना 10 जना बढी भयो 60 एमाले लगे हुन्छ भन्ने हो। अहिले जसरी तपाईँहरूले यो 66 र 33 को 2 तिहाई र 1 तिहाईको विषयमा एकदम एग्रेसिभली प्रोटेस्ट गरिराख्नु भएको छ, हुँदैन यो कुरा। यही समस्या नै तीबाट आयो नि त, एमालेका साथीबाटै समस्याहरू स्थिति पैदा भयो क्या। जसरी उहाँले त्यसरी लानुभयो पत्रिका मिडियाहरू मार्फत, होइन? काहीँ माओवादीको 79 एमालेको 79 भने काहीँ कुनै कमिटी नै छैन माओवादीको, होइन? हुँदै नभएको कमिटी भने, होइन? माओवादीको 79 एमालेको 200 छ, होइन? यो चिजले नै अहिलेको समस्याको जड यहाँ वास्तवमा जड यो चिज जसरी लग्यो र अनि सङ्ख्यातिर बहस भयो, होइन? बरु चाहिँ के अरे दुईटै पार्टीका नेताहरू कति राख्ने र को राख्ने भनेको छलफल गरौँ, व्यक्तिमा गएर छलफल गर्नु अहिलेको आवश्यकता के हो? तर मैले अघिदेखि बुझाउन नसकेको हो कि म भन्दैछु अन्तिममा गएर चाहिँ नम्बरै हुन्छ के। नम्बर तपाईँ 1000 को बनाउनु, 200 को बनाउनु, 79 बनाउनु, 100 बनाउनु, जति भयो नम्बर हुन्छ। त्यो नम्बरमा माओवादीबाट कति भन्ने त आउँछ होइन? नम्बर त आउँछ, त्यो नम्बर आउँदा त आउने। अहिले जो समस्या पैदा भयो नि त त्यतातिर किन गयो त? नम्बरको कुरो व्यापक रूपमा प्रचार भएर गएछ त, मान्छेको ध्यान त त्यतै गयो। तर छ नि त जस्तै 50-50 भन्ने नम्बरमै कुरो गरिराख्नु भएको छ माओवादी अध्यक्षले भने केन्द्रीय समितिमा आफ्नो पोजिसन स्ट्रङ बनाउन खोजिराख्नु भएको छ भन्ने म्यासेज त बाहिर आइरहेको छ। स्ट्रङ होइन, स्ट्रङ त जसले पनि, किनभने भोलि फुट्नु नै पर्यो भने पनि 40% आफ्नो पक्षमा होस् भन्ने खालको आश्वस्त हुन खोजिराख्नु भएको छ भन्ने कुरा बाहिर आइरहेको छ नि त। त्यो त्यसो हुन्छ, तपाईँले चाहिँ माओवादी चाहिँ 40% पुर्याउन चाहिँ बल गरिरहेको छ भन्ने कुरो नि होला, बाहिर आइरहेको होइन? बाहिर एमाले 40% पुर्नु दिनुहुन्न, होइन? होला, दुईटै कुरा आउँछ नि त। आउने कुरो त एउटा कुरो, तर मुख्य कुरो त्यो होइन। मुख्य कुरो के भने कति पर्सेन्ट र कति पर्सेन्ट भन्ने कुरो होइन। मुख्य कुरो के भने समान आधारमा समान हैसियतमा, होइन? सम्मानजनक एकता हुने कुरो मुख्य कुरो हो। चाहे एमालेको त्यो वैचारिक र राजनीतिक कुरामा चाहिँ मिल्ला। अघि यहाँले व्याख्या पनि गरिदिसक्नु, वैचारिक र राजनीतिक वैचारिक कुरा आउँछ नि, होइन? वैचारिक कुरा पनि आउँछ, वैचारिक कुरा पनि कयौँ चिजहरू जस्तो आइसक्यो भने वैचारिक कुरा जनयुद्ध कि जनक्रान्ति राख्ने भन्ने कुरो मनोविज्ञानसँग जोडिएको विषय छ। त्यस्ता चिजबिच चाहिँ मिल्ला रहेछन्। जस्तै अहिले एमालेका नेताहरू के भन्दैछन् भने जनयुद्ध एउटा इतिहासमा भएको थियो,
त्यो इतिहासमा भएको कुरालाई स्वीकार गरेर जनयुद्ध शब्द लेख्दैमा के भयो, अब फेरि जनयुद्ध गर्छौँ भनेर पो लेख्न भएन त भन्नु। उहाँहरू त्यस्ता कुराहरू चाहिँ अमूर्त कुराहरू स्वीकार गर्नु हुँदो त्यो अहिले भयो, अहिले आएर नि हो, पहिले त्यो पनि त भएको थियो हो होइन। मैले भनेको अहिले आएर मानिसकेको स्थिति, तर के हुँदो रहेछ भने त्यही अन्तिममा गएर चाहिँ फर्मेसनमा होइन। त्यही त आखिर अन्तिममा त्यहाँ आएर अड्किया छ नि त। अब जहाँ जुन अरू समस्या हल्लाउँदै आयो, विचार राजनीति हो मेन कुरो हो। अब विचार राजनीति नमिले अब सङ्ख्या जति गर्ने के अर्थ, त्यो मिलेर आइसक्यो त अड्किँदा ती त हो। अरू विषय त हल्लाउँदै आयो, किन विचार राजनीति नभए सङ्ख्या कुरै हुन्थेन नि, संसार कुनै चर्चा पढ्दै हुन्थेन। त्यो मिल्दै आएको हुनाले के हो त भने अब अनि गएर अड्किन त सङ्ख्या भयो नि त। छलफल त त्यहाँ केन्द्रित छ अहिले। अहिले छलफल त अर्को एउटा हिजो एकदम जबरदस्त उठेको चाहिँ दबावको कुरा, चौतर्फी दबाव छ, मेरो कानमा यताबाट पनि आउँछ यताबाट पनि आउँछ भन्ने हुन्थ्यो अध्यक्ष प्रचण्डजी। अनि उतापट्टि केपी शर्मा ओलीले चाहिँ धेरै सेन्टिमेन्टल नहुनुहोस्, कुराहरू आउँछन् अलिअलि भन्दै, अघि जुन जुत्ताको कुरा चाहिँ यो कुराहरू आउँछन् भन्दै भन्दै प्रेसरको कुरा भइरहेको थियो। होइन प्रेसर त यस्तो है, अब यो एकता नहोस् भन्ने एउटा प्रवृत्ति त छ होइन। वामपन्थी गठबन्धन टुटोस्, एकता नहोस् होइन भन्ने एउटा प्रवृत्ति त देशभित्र बाहिर छँदैछ नि त, त्यो त लागिरहेकै छ। तर दुईटा मिल्छु भन्ने पक्ष हिजो एउटा पक्षले चुनाव भइसकेपछि होइन, एउटा पक्षले के होइन अब तपाईँहरूको मेजोरिटी आइहाल्ने हो, माओवादीलाई किन वास्ता गर्नुहुन्छ होइन, तपाईँहरू अगाडि बढे भइहाल्यो। चुनावको परिणाम चाहिँ एमालेको पक्षमा जसरी आउँदै गयो नि त, आउँदै जाँदा एमालेका कतिपय नेता साथीहरूले बोल्नु पनि भयो होइन, एकताको सदा आउँदा होइन, बहुमत, तर बहुमत नपुगेको स्थितिमा अर्को कुरो पनि फेरि आउन थाल्यो होइन। त मैले भन्नु खोजेको कुरो के भने, मतलब अहिले आउँदा हिजो चुनावपछि परिणाम आइसकेपछि प्रचण्डमाथि दबाब आएको हुन्, तपाईँ नगर्नु, एमालेसँग एकता गर्नुभन्दा बरु हामी नै सरकारको नेतृत्व तपाईँलाई दिन्छौँ, तपाईँ चलाउनुहोस् होइन। फाइदा पनि छैन तपाईँहरूलाई, एमालेको यो खालको चाहिँ चरित्र छ, भोलि तपाईँलाई धोका हुन्छ होइन, बरु हामी साथ दिन्छौँ तपाईँ गर्नु भनेर आएकै हो नि। प्रचण्डले पनि होइन, यो हामीले चाहिँ गठबन्धन बनाउँदै एकता सहितको गठबन्धन भयो हुनाले जनताले अनुमोदन गरिसक्यो। अब त्यसबाट तपाईँहरूले जो सदाशय देखाउनु त्यसलाई धन्यवाद। तर एकता सहितको गठबन्धन जोमा जनताले जनमत व्यक्त भइसकेपछि अब त्यसबाट म दायाँमा गर्ने मिल्दैन होइन भनेपछि उहाँ त्यो दबाब उहाँले झेल्नुभयो। त्यसपछि अब आयो चाहिँ अब एमाले अध्यक्ष केपी शर्मा ओली माथि आउने भयो नि त, उहाँमाथि उताबाट रोक्न नसके त अब यताबाट रोक्नु पऱ्यो होइन। त्यहाँ अहिले बढी दबाबमा त अब केपी शर्मा ओली नै हुनुहुन्छ नि त, अहिले प्रचण्ड दबाबमा हुनुहुन्न। प्रचण्ड एकता हुन्छै हुँदैन, नहुने चिन्ताको दबाबमा एउटा हुने कुरो हो, तर अरू दबाब त उहाँमाथि त छैन अहिले, त्यो त टरिसक्यो। अब अहिले त्यो छ, त्यसले मात्रै दबाबहरू हुन्छन्, स्वाभाविक कुरो हो। तर त्यो दबाबको व्यवस्थापन कसरी गर्ने भन्ने नेतृत्वले सोध्ने कुरो हो। दबाबमा पर्ने कि दबाबको म्यानेज गर्ने भन्ने कुरा हो नि होइन। दबाबमा परेर अर्को निर्णयमा पुग्ने कि दबाबलाई विभिन्न ढङ्गले म्यानेज गर्ने र अगाडि जाने भन्ने कुरा। अध्यक्षले प्रचण्डजीले पनि त महाधिवेशन पछिको अध्यक्षको सुनिश्चितता खोज्नुभएको त अहिले लेखेर दिन सकिँदैन भन्ने एमाले नेताबाट आइरहेको छ होइन। मतलब उहाँहरूको बिचमा समझदारी के भने दुईटै नेतृत्वले होइन समान हैसियतमा नेतृत्व गर्ने, सरकार सञ्चालन र पार्टी सञ्चालनमा भोलि कार्यविधान गरेर जाने होइन, गरेर जाने भन्ने कुरो हो। किन अहिले अलग अलग पार्टी हुँदा त हुने भयो नि त, अलग अलग पार्टी हुँदा त्यस्ता कुराहरू त हुन्छन्। त्यो एउटै पार्टी भइसकेपछि अब नयाँ ढङ्गले छलफल हुने भयो होइन। तर अलग अलग पार्टी हुँदा त्यस्ता समझदारी हुनु स्वाभाविक कुरो हो त्यो होइन। तर अहिले अध्यक्षले खोजेको सुनिश्चितता खोजेको के अर्थ सुनिश्चितता होइन, सुनिश्चितता खोजेको भन्ने कुरो होइन त्यो। उहाँले त्यो सुनिश्चितता खोज्नु पर्ने किन आवश्यकता पर्यो त्यो अहिले दिएर अहिले कसैले दिएर होला भनेर दिएर कसैलाई हुन्छ भनिदिएर कसैले उहाँ त्यति त्यो सोध्न सक्नुहुन्न अरे दिएर अहिले दियो अरे हुने कुरो हो त्यो, भोलि त अर्कै पनि त हुनसक्छ। त्यसले पनि त्यस्ता कुरामा उहाँले चाहिँ त्यो बाहिर आइरहेको छ होइन। प्रचण्डले खालि पदको पलडुलो चाहिँ हो होइन, आफ्नो भूमिका चाहिँ खोजिरहेको छ, उसले त्यो एउटा पद खोजिरहेको छ, आफूलाई केन्द्रमा राखेर एकता गरिरहेको छ भन्ने लाइनले उहाँको कललाई होच्याउने हिसाबले एउटा प्रवृत्ति आइरहेकै छ त्यो मिडियामा। त्यो त त्यस्तो कसैले पनि गर्दैन मलाई चाहिँ, प्रचण्डले त्यस्तो कुरा गर्ने कुरै भएन नि होइन। त्यो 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 कुरा गर्ने त आफ्नो आफैले घटाउने कुरो हो, त्यो उहाँले जो आइरहेको कुरो होइन, बिल्कुलै होइन। हुन्छ चाहिँ के त ल एकता भयो, भोलिपल्टबाट अध्यक्ष प्रचण्डको भूमिका के, अब सरकार सञ्चालन के हुन्छ चाहिँ के जुन तयारी होइन। पहिलो चाहिँ के भने अब अहिले त केपी शर्मा ओलीले नै सरकार सञ्चालन गर्नुभएको छ होइन, उहाँले नै अगाडि बढाउनुहुन्छ, त्यहाँ सकिहाल्यो। अब एकता भइसकेपछि महाधिवेशनसम्म सँगै जाने भनेको छ। महाधिवेशन नि एउटा महाधिवेशन चाहिँ सहमतिबाट गर्नुपर्छ भन्ने पनि छ त, त्यो त केपी शर्मा ओली कमिटीकै प्रस्ताव हो। पहिलो महाधिवेशन एकता महाधिवेशन सहमतिबाटै गर्नुपर्छ, त्यहाँ अरू चिज गरेर मिल्दैन
होइन भन्ने भइसक्यो त्यहाँ पनि चाहिँ हल भयो। त्यसपछि अनि चाहिँ फेरि एकता भइसकेपछि महाधिवेशन भइसकेपछि त्यसपछि नयाँ प्रक्रियाबाट जाने कुरो, नयाँ विचार होइन, नयाँ नीति, नयाँ सङ्गठनको संरचना होइन, शक्ति विन्यास कसरी गर्ने, के गर्ने भन्ने कुरो त्यो त विकास गर्नु पऱ्यो। विकास नगर्यो भने त वैचारिक राजनीतिक सङ्गठन त विकास गर्न सकियो भने कमिसन अगाडि बढ्नेवालै छैन, किन गाँठो परेकै त्यही छ। त्यो त दायित्वको रूपमा चाहिँ के अरे अहिले यो गठबन्धनमा आएको छ होइन। यसलाई गर्न सक्यो अगाडि जान्छ, गर्न सकेन भने मिले पनि केही हुँदैन। माओवादी एमाले मिले पनि नयाँ विचारको, नयाँ विधि सङ्गठनको विकास गर्न सकेनन् भने फेरि त हुने त फेरि पछाडि अगाडिको कुरा बिर्सिन्यौँ होइन। यो ६२ सशस्त्र विद्रोहसम्मको कुरा हुँदै आएर ६२ आन्दोलन पछाडि लगातार अध्यक्ष हुनुहुन्छ प्रचण्डजी र उहाँले एकदम झट्ट हेर्दाखेरि रेजिमेन्टेड शैलीमा चलिराखेको छ। जुन पहिलाको थियो सशस्त्र विद्रोह कालको त्यही तरिकाले चलिरहेको पार्टी छ। उहाँको वरिपरि घुमिरहन्छ पार्टी नेतृत्व सबैजना। अब अलिकति विवाद आउन लाग्यो भने उहाँले कसरी सेटलमेन्ट गर्नुभएको छ त्यसले पनि बताउँछ। त्यो नेचरको मान्छे हो नि त उहाँ त। अब यतापट्टि एकता भइसकेपछि ठ्याक्क त्यसरी चल्दै त्यही त मैले अहिले चाहिँ जो माओवादी पार्टीको सञ्चालन कार्यशैली, एमालेको कार्यशैली, नेतृत्व कार्यशैली प्रश्न उठिराखेकै छ नि त। म चाहिँ त्यसले त किन दुइटै नेताहरूलाई एउटा ठिक ठाउँमा सामूहिक निर्णयतिर अग्रसर गराउँछ। अब होइन एउटै नेतृत्व हुँदा जो एउटा निर्णय गर्ने जो प्रक्रिया छ, अब त प्रचण्डले पनि त्यसै हिजोको जस्तै चल्नु त मिलेन, कमरेडले ओली कमरेडले पनि मिलेन। त्यसले गर्दा स्वाभाविक रूपमा चाहिँ के भने ती कुराहरू त अब चाहिँ रूपान्तर हुनुपर्ने, आफू बदल्नुपर्ने, आफू शैली तरिका बदल्नुपर्ने आवश्यकता पैदा भइहाल्छ नि। हिजोदेखि पनि होइन, हिजोको उहाँहरूको शैली जस्तो केपी होइन कमरेडको शैली त उहाँको अलिक अर्कै हो नि। हिजो त्यति बेरसम्म धरे त गरेर बस्ने शैली त होइन उहाँको होइन। तर उहाँ बस्नु होइन, उहाँको त डङ्गा बोलिहाल्ने, ठ्याक्क गइहाल्ने हो नि त यस्तो। तर किन परिस्थितिले के गर्थ्यो अब, त्यस कारण परिस्थितिले फेरि मान्छेलाई चाहिँ चेन्ज ल्याउँछ क्या, आवश्यकता भएछ त्यो अनुसार चल्नु। अब थाहा नपाएको मितिमा एकता हुन्छ भनिया चाहिँ हिजोको अन्तिम वाक्य त्यस्तै हो होइन। अहिले उहाँले भनेको पहिला एउटा मिति अगाडि बढायो, त्यसले त्यो नहुन सक्दा फेरि अर्को मिति तयार गर्दा त्यसले राम्रो गर्दैन, के हो आशंका हुन्छ। त्यसले बरु के भने छलफल चाहिँ एउटा निष्कर्षमा पुगेपछि तुरुन्तै एकता गर्ने होइन, मिति घोषणा गर्दा हुन्छ। अब फेरि मिति तोक्दा चाहिँ त्यसले झन् चाहिँ किन आशंकाहरू पैदा गर्छ, फेरि मिति तोक्छन् गर्दै यिनीहरू यो पनि त्यस्तै होला भन्ने हुन्छ। त्यसले उहाँले भनेको नि त्यो मनोविज्ञानलाई चिर्नको लागि होइन, त्यस्तो होइन है। अब हामी एकता चाहिँ अप्रत्याशित रूपमा हुन्छ, तपाईँ ढुक्काउनु। अब औपचारिक रूपमा चाहिँ के हुन्छ हिजोको पछाडि? अब लगभग विगतका विवाद पनि मिलिसकेकै स्थिति देखिन्छ। अब आएर त्यही अब हिजो यहाँहरूको विस्तारित बैठकले गरेको समानता, सम्मान र न्यायपूर्ण एकताको कुरा छ। यतापट्टिबाट धेरै सेन्टिमेन्टल नहुनुहोस्, अब के जो खुट्टा तासेर जुत्तामा हालेर भए नि मिल्नुपर्छ भन्ने कुरा छ। र मिल्नमा दुवैजना प्रतिबद्ध, किनभने जनमत त्यसको पछाडि छ, नभए ब्याकफायर गर्छ जनमतले। एकता गर्छौँ भनेकोले यो जनमत आएको भन्ने बुझाइ पनि छ। अब के अब फेरि थप छलफल गर्नुपर्छ अनि बल्ल एकता हुन्छ, अथवा होइन अब छलफलै नगरी कसैले थाहा नपाइकन स्वाटै होइन। छलफल त अब अरू छलफल त सकिएकै छ। अस्ति उहाँहरू दुईजनाको छलफल गरेको सकिएकै हो। फेरि अलिकति चिजहरू आफ्नो पार्टीमा ती समस्याहरू समाधान गर्न नसकेपछि फेरि अलिकति बहस भएको हो। त्यसले मलाई चाहिँ उहाँहरू दुईजनाले फेरि अब गृह कार्य गरेर छलफल गर्नु होला, एउटा निष्कर्ष निकाल्नु होला होइन। त्यो भने चाहिँ अब बल उहाँहरू दुईजनाकै कोर्टमा छ। अनि थप फेरि यता संयोजन समितितिर फर्किने कता गर्ने होइन। अब दुईजना अध्यक्षै बस्छ, दुईजनै हो। दुईजनाबाट आफ्नो पार्टीलाई चाहिँ कसरी चित्त बुझाउने भन्ने हुन्छ नि। माओवादीलाई चित्त बुझाउनु पर्यो आफ्नो पङ्क्तिलाई, अध्यक्षले आफ्नो पङ्क्तिलाई सुदृढ गरेर होइन, उत्साहित गराएर एकतामा लानु पर्यो होइन। अब केपी शर्मा ओलीले पनि कमरेडले पनि त्यसरी नै लानु पर्यो होइन। त्यो एकता नै खोजेको हामीले होइन। त्यसले गर्दा स्वाभाविक रूपमा त्यो त उहाँहरूले चाहिँ ती सबै पाटा पक्ष छलफल पनि भइरहेको छ। एमाले भित्रको समस्या कहाँ हो, कहाँ सम्बोधन गर्नु, माओवादी समस्या कहाँ हो र कहाँ सम्बोधन गर्नुपर्ने हो, एकअर्काका कन्सर्नलाई एकअर्कोले कहाँ ध्यान दिनुपर्ने हो भन्ने कुरा छ नि त होइन। मैले गरेँ भइहाल्यो होइन, मेरो भएपछि भइहाल्यो भन्नु त भएन नि। आज त छलफल भएको छैन उहाँहरू बिच होइन। अब छलफल हुन्छ। आज त हिजो एउटा परिवेशमा चाहिँ उहाँले एउटा जनतालाई आश्वस्त गराउने काम गर्नुभयो, त्यही ठुलो उपलब्धि हो। हिजो चिजहरू धेरै बिग्रिसकेतिर गइरहेको थियो, तर उहाँले सम्हाल्नु भयो नि त। सम्हालेर फेरि त्यसलाई ठिक दिशातिर लानुभयो। मलाई चाहिँ अब छलफल गरेर ढिलो जति ढिलो गरेर उति त्यो काममा अवरोधहरू हुँदै जान्छ, आशंकाहरू पर्दै जान्छ, जनताको उत्साह उमङ्ग झन् ठन्डा हुँदै जान्छ होइन। फेरि यसले समय लिन्छ अथवा लम्बियो यो एकता प्रक्रिया? लम्बियो नभन्नु होइन, लम्बियो होइन। म हिजोको उहाँहरूको कुरा सुन्दा चाहिँ अब लम्बिएको नि छोटिएको जस्तो बुझ्छु मैले होइन। लम्बिने हो किन आशंकालाई हिजो दूर गर्ने जस्तो लाग्छ। तर कहिले भइहाल्छ भन्ने कुरो हुन्छ।
त्यो त दुईजनाको बिचमा सहमति हुने बित्तिकै अब दुईवटा पार्टीमा निर्णय हुन्छ, निर्णय भएपछि त्यो प्रक्रिया अगाडि बढ्छ। हस्, समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद।